लगभग 12 घण्टामा पनि एउटा जंगली भालुलाई खोरमा हाल्न सकेनन् वन विभागले। हप्ता दिनदेखि सोनादाको गोराबारी क्षेत्रमा उत्पात मचाउने जंगली भालुलाई काबुमा ल्याउन वन विभागका कर्मचारीहरूलाई हम्मे हम्मे परेको थियो। घटना अनुसार केही हप्ता अघिदेखि सोनादाको गोराबारी गाउँ लगायत वरिपरिको क्षेत्रमा उत्पात मचाउने जंगली भालु हिज गोराबारी निवासी उज्जवल रायको राशन गोदाममा पसेर चामल चिनी खाएको थियो भने उज्जवल रायको राशन गोदाम गोराबारी निवासी आनन्द रायको घरको मुन्निलो कोठामा रहेको थियो। बिहान पाखा लगभग 2-3 बजेतिर उक्त गोदाममा दैलो भत्काएर भालु पसेको थियो। बिहान पाखा उक्त गोदाममा भालु रहेको आनन्द रायले चाल पाए पश्चात सोनादा बीट अफिसमा खबर गरियो। सोनादा बीट अफिसका रेन्जर सपन हिङमाङ, बीट अफिसर रचना प्रधान लगायत वन कर्मचारीहरू आएर स्थितिको जायजा लिएका थिए। केही क्षणमा दार्जिलिङ वाइल्ड लाइफ डीएफओ जिजु जोसेफ पनि आइपुगेका थिए। लाखौं कोशिश गर्दा पनि उक्त जंगली भालुलाई काबुमा ल्याउन सकिएको थिएन। फलस्वरूप सुकनाबाट ऱ्यापिड रेस्पोन्स टिम बोलाउन बाध्य पर्यो। ऱ्यापिड रेस्पोन्स टिमका सदस्यहरूले 4-5 टेन्कोलिन प्रयोग गर्दा पनि भालुलाई समात्न सकिएन। अन्तमा ऱ्यापिड रेस्पोन्स टिमका एकजना सदस्यलाई भालुले आक्रमण गर्दा उक्त सदस्य घाइते भएर अस्पताल लगिएको छ। हामी त बस्दैछ भागे त भाग्नु यता नआइदिएको।